कम। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिस्थापन विधेयक पास नहुँदा इतिहासमै पहिलो पटक राज्यको सरकारको पहुँचबाट बाहिर, ढुकुटीमा पैसा भएर पनि खर्च गर्न नपाउने। 12औं राष्ट्रिय जनगणना अन्तर्गत पहिलो चरणमा घर तथा परिवार सूचीकरण सुरु, सहयोग गर्न तथ्याङ्क विभागको आग्रह। भूकम्पपछिको पुनर्निर्माणका बाँकी काम सम्बन्धित निकायलाई नै हस्तान्तरण, समयमै पूरा हुने प्राधिकरणको विश्वास। कान्दाहारवासीलाई घर छाड्न तालिबानको 3 दिने अल्टिमेटम, कारण नखुलाउँदा सर्वसाधारण अन्यलमा। र 6औं संस्करणको महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप असोज 10 गतेबाट हुने उत्कृष्ट 12 टोलीले क्लब लिगमा सहभागिता जनाउने। अब पूरा समाचार। नेपालमा बजेट प्रणाली सुरु भएको 70 वर्षे इतिहासमा पहिलो पटक सरकारी ढुकुटीमा पैसा भएर पनि सरकारले खर्च गर्न नपाउने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तर संसद अवरोधका कारण नयाँ बजेटका लागि ल्याइएको प्रतिस्थापन विधेयक स्वीकृत हुन नसक्दा सरकारले राज्य कोष नै चलाउन नसक्ने अवस्था निम्तिएको हो। राजनीतिक दलहरूको अकर्मण्यताका कारण नेपालमा इतिहासमै पहिलो पटक खर्च प्रणालीमा नौलो अभ्यास हुने भएको छ। भदौ 30 गतेसम्म अघिल्लो सरकारले ल्याएको अध्यादेश र प्रतिस्थापन विधेयक दुवै पास नभएकाले बुधबार राति 12 बजेबाट सरकारले सरकारी रकम चलाउन नपाउने स्थिति बनेको हो। यसलाई बजेट होलिडे भनिन्छ। यो अवस्थाले अर्थतन्त्रमै खराब असरहरू देखा पर्ने विज्ञहरू बताउँछन्। अर्थतन्त्रमा यसले दुई खालका प्रभाव पार्छन् क्या। एउटा प्रभाव भनेको त अहिले नै तपाईले खर्च गर्न नपाउने, अब बजेट कहिले पारित हुने टुङ्गो छैन, भोलिदेखि सरकारले खर्च गर्न पाउँदैन। अब दोस्रो चाहिँ के हुन्छ भने यसले बजेटको कार्यान्वयनलाई अलमल्पा पारिदिन्छ। संवैधानिक व्यवस्था अनुसार तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले अध्यादेश मार्फत ल्याएको बजेट भाद्र मसान्तसम्म संसदबाट अनुमोदन गरिसक्नुपर्ने थियो। प्रमुख प्रतिपक्षी दल एमालेको संसद अवरोधका कारण प्रतिनिधि सभा बैठक असोज 4 गतेसम्मका लागि स्थगन भएको छ। असोज 4 गते पनि प्रतिस्थापन विधेयक स्वीकृत नभए यो स्थिति अझ लम्बिन सक्छ, जसले ससाना खर्च सहित ठूला विकास आयोजनाहरू समेत प्रभावित बन्नेछन्। तन्त्रमा त प्रभाव परिहाल्छ, अलिकति धकेलिन्छ सबै हाम्रो रुटिन, त्यो त असर त पर्छ नि, निश्चित रूपमा यसले त ठुलो प्रभाव पार्छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार सरकारले भदौ 29 गतेसम्म 1 खर्ब 76 अर्ब राजस्व प्राप्ति गरिसकेको छ, तर खर्च भने 74 अर्ब 62 करोड मात्रै गरेको छ, जस अनुसार 1 खर्ब 2 अर्ब भन्दा बढी रकम राज्यको ढुकुटीमा छ। यस्तो अवस्थामा चेक काटेर कुनै पनि खर्च गर्न नपाउने अर्थ सचिव मधुकुमार मरासिनी बताउनुहुन्छ। आम जनतासम्म असर पुग्ने हुँदा जतिसक्दो छिटो बजेट पास गराउनु पर्ने अर्थ सचिव मरासिनीको तर्क छ। त्यस्तै निजी व्यावसायिक क्षेत्रका प्रतिनिधिहरूले दलहरूका निजी स्वार्थका कारण देशलाई अनिर्णयको बन्दी बनाउन नहुनेमा जोड दिएका छन्। बजेट होलिडे भयो, अर्थतन्त्र डेडलक भयो भने त मुलुक त चाहिँ ब्याकवर्डमा जान्छ होइन। हुन त यो चाहिँ असोज 4 गते फेरि एउटा सहमतिको रूपमा जाने भन्ने कुरा चाहिँ छ र चाहिँ आशा छ चाहिँ सक्दो यो जनताको लागि, मुलुकको अर्थतन्त्र चलायमान गर्नको लागि चाहे सरकार होस् प्रतिपक्ष होस् एउटा जिम्मेवार भएर माननीय सभासदहरूले चाहिँ मुलुक चलाउन दिनुपर्छ। यो जनतालाई चाहिँ दुःख दिने र चाहिँ अर्थतन्त्र डेभलप हुने काम चाहिँ गरिनुहुन्न। प्रतिपक्षी दललाई विश्वासमा लिन नसक्ने सत्ता पक्ष र दल विभाजनको रोष
संसदमा प्रकट गर्ने प्रतिपक्षीको कारण यो अवस्था सृजना भएको हो। चाडबाडको मुख र कोभिड संक्रमणको अवस्थामा सृजित अवस्थाले अन्ततः मध्यम र निम्न वर्गका जनतालाई नै असर पर्ने देखिन्छ। क्यामेरामा जयराज थपलियाका साथ रूपा घिमिरे, काठमाडौँ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले मुलुक बजेटविहीन हुनुमा सरकार स्वयं जिम्मेवार रहेको बताउनु भएको छ। विभिन्न राजनीतिक खिचातानी लगायत कारणले मुलुकले बजेट शून्यताको स्थिति सामना गर्न नपरोस् भनेर संविधानमा नै जेठ 15 गते बजेट संसदमा पेश गर्नुपर्ने प्रावधान राखिएको स्मरण गर्दै उहाँले अहिले मुलुक बजेट शून्यताको अवस्थामा पुग्नुको मुख्य कारक वर्तमान सरकार भएको बताउनु भएको हो। डाक्टर कँडेलले प्रतिपक्षले सदन बन्द गराए भन्ने आडमा टिकेर प्रतिपक्षलाई आरोप थुपार्दै बजेट खर्च गर्न पाइएन भन्ने छुट वर्तमान सरकारलाई नरहेको बताउनुभयो। बजेट अधिवेशन कुनै अर्को एउटा पार्टीलाई फोर्नलाई भनेर बन्द गरेर अनि त्यसपछि अर्को अध्यादेश ल्याएर अब त्यहाँ नै गलत नियत छ र त्यो गलत नियतको कारणले गर्दाखेरि त्यो त गलत कामको परिणाम त जहिले नै गलतै हुन्छ नि त। अन्तिममा गएर त्यसले चाहिँ अब त्यसले समस्या सिर्जना गर्छ। अहिलेको अवस्था त्यही हो भन्ने लाग्छ मलाई। पूर्व उपाध्यक्ष कँडेलले सरकारको न्यूनतम साझा कार्यक्रम र प्रतिस्थापन विधेयक गन्तव्यहीन भएको पनि टिप्पणी गर्नुभयो। उहाँले प्रतिस्थापन विधेयक कुन परिवेशमा आधारित भएर ल्याइएको भन्ने नै स्पष्ट नभएको तर्क गर्नुभयो। प्रतिस्थापन विधेयक अथवा चाहिँ योभन्दा अगाडिको बजेटले त भनेकै पनि थियो 15औं आवधिक योजनामा आधारित भएर त्यो अघिल्लो बजेट ल्याएको थियो। अब यसले चाहिँ त्यो कुरो पनि भन्दैन। त्यो न्यूनतम साझा कार्यक्रमले पनि भन्दैन, यसले पनि भन्दैन। कहाँ केमा टेकेर यो चिज चाहिँ भइराखेको छ भन्ने कुरै यसमा चाहिँ प्रश्न छ जस्तो लाग्दैन। डाक्टर कँडेलले अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयकमा कोरोनाबाट क्षति पुगेका 5 लाख परिवारलाई 10,000 को दरले बाँड्ने भन्नुभएको 5 अर्ब रुपैयाँको दुरुपयोग हुने पनि बताउनुभयो। नेकपा एमाले आफ्नो पार्टीको मागलाई सम्बोधन गरेर संसद चलाउन सरकार र सभामुखको ध्यानकर्षण गराएको छ। महासचिव ईश्वर पोखरेलले बुधबार विज्ञप्ति जारी गरेर प्रमुख प्रतिपक्षीका जायज मागलाई सम्बोधन गरी प्रतिनिधि सभालाई सुचारू गर्न सरकार र प्रतिनिधि सभाका सभामुखको ध्यानकर्षण गराउनु भएको हो। सरकारले बजेटको विषयमा उदासीन र गैर जिम्मेवार चरित्र देखाएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। आर्थिक वर्ष सुरु भएको लामो समय बितिसक्दा प्रतिस्थापन विधिको तयारीका नाममा सरकारले अनावश्यक समय खेर फालेकोले नै वित्तीय सङ्कटको परिस्थिति सृजना भएको एमालेको आरोप छ। लामो तयारीपछि ल्याइएको प्रतिस्थापन विधेयकले बजेटरी सिद्धान्त र वित्तीय अनुशासनलाई समेत उल्लङ्घन गरेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारको गलत निर्णयका कारण विकास बजेटमा कटौती गर्ने र अनुत्पादक क्षेत्रमा खर्च वृद्धि गर्ने गलत बाटो अवलम्बन गरेको एमालेको आरोप छ। बाह्रौं राष्ट्रिय जनगणना 2078 को काम बुधबारबाट सुरु भएको छ। पहिलो चरणमा घर तथा परिवारको सूचीकरण गर्दै जनगणनाको काम सुरु गरिएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। राष्ट्रिय जनगणना 2078 को पहिलो चरणको गणना सुरु भएको छ। बुधबारबाट देशैभरि सुपरिवेक्षकहरूले घर तथा घर परिवार सूचीकरण फारम भर्ने काम सुरु गरेका छन्। यस वर्षको जनगणना 8,500 जना सुपरिवेक्षक परिचालन गरिएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। विभागका अनुसार स्नातक गरेका युवा युवतीहरू यस वर्ष सुपरभाइजरको रूपमा खटिएका छन्। देशभर करिब 70,000 घर परिवार सुपरिवेक्षकहरू पुग्नेछन्। घर तथा घर परिवार सूचीकरण असोज 18 अर्थात् 20 दिन सञ्चालन हुनेछ। दोस्रो चरण अर्थात् जनगणना कार्तिक 15 देखि 25 गतेसम्म सञ्चालन हुनेछ। जनगणनाका 2 चरणमध्ये यसलाई विभागले पहिलो चरण भनेको छ। सुपरिवेक्षकहरूलाई घर तथा घर परिवार सूचीकरण फारम भर्ने, मोबाइल एपमा दैनिक कामको विवरण भर्ने, कृषि फारम भर्ने, घर परिवार सूचीकरण फारम भर्ने, सामुदायिक प्रश्नावली गर्ने र गणकको अनुगमनको जिम्मेवारी दिएको विभागले जानकारी दिएको छ। अहिले चाहिँ हामीले सूची तयार गरेर घर घरमा 8,500 सुपरिवेक्षकहरू आजदेखि नै हाम्रो खटिनु भएको छ। उहाँहरूले मुख्य रूपमा पुरुष, महिला र अन्य लिङ्गीहरू कतिजना हुनुहुन्छ परिवारमा
र घरहरूको विवरण लिनुहुन्छ। जस्तै घरहरूको विवरण भन्नाले आवासीय घरमा घर कतिवटा छ, सङ्घ संस्थाको घर कति छ, ब्याङ्क तथा वित्तीय संस्थाको घर कति छ, स्कुलहरू भएका घर कति छन्, त्यस्तै किसिमका धेरै खाली घरहरू पनि लिन्छौँ हामीले। त्यसले गर्दा व्यापार व्यवसायका घरहरू, उद्योग धन्दाका घरहरू पनि आउँछ। यो पहिलोपल्ट गर्दैछौँ हामीले। नयाँ अभ्यासका रूपमा यसपटक विभागले सामुदायिक प्रणालीको तथ्याङ्क सङ्कलन सुरु गरेको छ। उक्त तथ्याङ्क स्थानीय स्तरको सामाजिक सुरक्षा प्रणालीमा लागू हुनेछ। वडा स्तरबाट पनि हाम्रा सुपरभाइजरहरूले सामुदायिक प्रणाली पनि त्यो सँगसँगै पर्नुहुन्छ। त्यो वडाले राज्यले दिनुपर्ने सेवा सुविधाहरू प्राप्त गरेका छैन नागरिकहरूले, उनीहरूको भौतिक अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, वडाको सामाजिक अवस्था कस्तो छ, वास्तवमा त्यो वडा चाहिँ सहर उन्मुख छ कि छैन। सहरी राज्यले त 64% जनसङ्ख्या सहरमा बस्छन् भनेको छ, नगरपालिकालाई सहर मान्छ राज्यले, तर त्यो वास्तवमा सहरी जनसङ्ख्या हो त, त्यो वडा सहरी हो त भन्ने भोलि अध्ययन गर्नको लागि निकै महत्त्वपूर्ण हुन्छ। त्यो किसिमको तथ्याङ्क पनि सामुदायिक प्रश्नबाट हामीले सङ्कलन गर्दैछौँ। यो नौलो अभ्यास। देश विकासको मेरुदण्डको रूपमा रहेको जनगणनामा आउने सुपरिवेक्षक र गणकलाई सही तथ्याङ्क उपलब्ध गराउन विभागले सबैमा आग्रह गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। राष्ट्रिय परीक्षा बोर्डले आजबाट कक्षा 12 को परीक्षा सुरु गरेको छ। कोभिडका कारण स्थगित भएको परीक्षा सरकारले तोके अनुसार स्वास्थ्य मापदण्ड अपनाई सञ्चालन गरेको हो। 2 पटकसम्म स्थगित भएको कक्षा 12 को परीक्षा बुधबारबाट सुरु भएको हो। भदौ 30 गतेबाट सुरु भई असोज 8 गतेसम्म सञ्चालन हुने परीक्षामा 3,74,413 विद्यार्थी सहभागी भएका छन्। परीक्षामा सहभागी सबै विद्यार्थीहरूलाई कोभिड विरुद्धको खोप लगाएपछि परीक्षा सञ्चालन गरिएको हो। पछिल्लो पटक परीक्षा सुरु हुनु 8 दिन अघि श्रावण 23 गते परीक्षा स्थगित गरिएको थियो। यसरी परीक्षा स्थगित हुँदा विद्यार्थीमा प्रत्यक्ष असर पारेको विद्यार्थीहरूको गुनासो रहेको छ। स्टुडेन्ट छन् त लाइक अल ओभर नेपालमा धेरै स्टुडेन्ट छैन, सबैले लगाइसक्यो भने त 100% ग्यारेन्टी त छैन। लाइक त्यति भए कतिजना त अझ कोभिड पनि भइरहेको हुनसक्छ नि त होइन। तर गभर्मेन्टले चाहिँ अहिलेको यो अबलिको एक्जाम चाहिँ एकदमै हडबडीमा होइन राम्रो राइट डिसिजन नलिएर लिएको जस्तो लाग्छ मेरो विचारमा चाहिँ। यस्तै केही विद्यार्थी भने सरकारले कोभिडको कारण परीक्षा स्थगित गर्नु राम्रो पक्ष हो भन्छन् भने केही यसको विपक्षमा पनि देखिएका छन्। तयारीको समय कम भएकोले आफूले राम्रोसँग परीक्षाको तयारी गर्न नपाएको पनि विद्यार्थीको गुनासो रहेको छ। जाँच हुन्छ भन्ने, कहिले हुँदैन भन्ने, त्यो पढ्न पनि राम्रोसित भ्याएको छैन होइन। पढाइ पनि अब धेरै ग्याप भयो नि त बिचमा, अनि याद पनि त्यति नहुने क्या पहिलाको जस्तो, दिमागमा अब क्याच नहुने। यस्तै सरकारले पहिले नै होम सेन्टरमा परीक्षा सञ्चालन गर्दा धेरै विकृति भएको र परीक्षा केन्द्र तोकी परीक्षा लिने तयारी राम्रो भएको विद्यालयका शिक्षकले बताउनुभयो। शिक्षा क्षेत्रमा मात्रै नहुँदा पनि अरू क्षेत्रबाट बाहिर त अब एक किसिमले सरकारको यसलाई कसरी चाहिँ नि कन्ट्रोल गर्ने अथवा भइहालेको केसमा पनि कसरी चाहिँ नि यसलाई हामीहरूले नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ सरकारले एउटा पुरै जनताकोहरूलाई पुरै देशव्यापी रूपमै अझ पनि हामीहरूले सतर्कता त अपनाउनै पर्नेछ। तर होम सेन्टरमा हुँदाखेरि धेरै विकृतिहरू देखियो क्या पोहोरको वर्षमा चाहिँ नि। जस्तै अब हामीले पनि देख्यौँ नि टिकटक भिडियोजहरू शुद्ध बनेर आयो होइन। अनि त्यो हुँदाखेरि अभियसली होम सेन्टर हुँदाखेरि त लिएको भए त हुन्थ्यो, तर गभर्मेन्टको पनि एउटा आफ्नै किसिमको सोचाइ थियो होला, अलि मर्यादित नै बनाऊ एक्जाम चाहिँ। भदौ 30 गतेबाट सुरु भएको परीक्षामा आफ्नै विद्यालयमा परीक्षा केन्द्र कायम गरिएको छ। यसैबीच राष्ट्रिय परीक्षा बोर्डले कोभिड-19 संक्रमित विद्यार्थीलाई पछि परीक्षा दिने व्यवस्था मिलाएको छ। नियमित परीक्षा सकिए लगतै अर्को सूचना जारी गरी परीक्षा दिने व्यवस्था मिलाएको छ। संक्रमणकै अवस्थामा परीक्षा दिन चाहने विद्यार्थीका लागि आइसोलेसनको व्यवस्था मिलाउन सबै परीक्षा केन्द्रलाई निर्देशन दिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ आरती पन्त, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा प्राप्त गर्ने सरकारको अभियानमा साथ दिन सम्बन्धित सबै पक्षलाई आह्वान गर्नु भएको छ। जापान सरकारको सहयोगमा निर्माण गरिएको ललितपुर स्थित नमुना मच्छिन्द्र माध्यमिक विद्यालय भवनको बुधबार उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले विद्यालय शिक्षा स्थानीय तहको मुख्य जिम्मेवारीमा रहे पनि सङ्घीय सरकारले त्यसका लागि आवश्यक स्रोत, साधन र शिक्षा विकास व्यवस्थापनमा सक्दो सहयोग गरिरहेको पनि स्मरण गराउनुभयो।
प्रधानमन्त्री देउवाले 2072 सालको विनाशकारी भूकम्पले ध्वस्त बनाएका विद्यालयहरूको भौतिक पूर्वाधार निर्माणको काम सकिने अवस्थामा पुगेको उल्लेख गर्दै अबको सम्पूर्ण ध्यान त्यहाँको गुणस्तरीय शिक्षामै केन्द्रित हुने विश्वास समेत व्यक्त गर्नुभयो। गुणस्तरीय शिक्षामा सबैको ध्यान केन्द्रित हुनेछ। सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा प्राप्ति आजको आवश्यकता हो। यस अभियानमा सबै पक्ष केन्द्रित हुन सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। सामुदायिक विद्यालयको शिक्षामा गुणस्तरीय अभिवृद्धि गर्ने नेपाल सरकारले विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको र भविष्यमा थप कार्यक्रमहरू सञ्चालन गरिरहेछ। प्रधानमन्त्री देउवाले सो विद्यालयले दृष्टिविहीन बालबालिकाहरूको पठन पाठन गराउँदै आएकोमा खुसी समेत व्यक्त गर्नु भएको छ। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले मुलुकको शैक्षिक, सामाजिक तथा आर्थिक क्षेत्र निर्वाध रूपले सञ्चालन हुने गरी सरकारले कोरोना विरुद्धको खोप अभियानलाई प्रभावकारी रूपले अघि बढाइरहेको दावी गर्नुभयो। त्यो आइटीको प्रयोग गर्न पनि सबै क्षेत्रमा शिक्षाको पठन पाठनदेखि अन्य जीवनका सबै क्षेत्रमा प्रयोग गर्ने एउटा सकारात्मक मतलब हामीलाई सिपको पनि फेरि यो कोभिडले पनि विकास गरिदिएको छ। मन्त्री भुसालले सो भवन निर्माणका लागि आर्थिक सहायता उपलब्ध गराएकोमा जापान सरकारलाई धन्यवाद दिनुभएको छ। जाइकाको आर्थिक सहयोगमा निर्माण गरिएको मुख्य शैक्षिक भवन 25 कोठाको रहेको छ भने 2 वटा साना भवनमा दृष्टिविहीन बालबालिकाको पठन पाठन हुनेछ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधनका लागि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। अध्यक्ष दाहालले पार्टीले हालसम्म हासिल गरेको उपलब्धि युद्ध वा सडक सङ्घर्षकै प्रतिफल भएको उल्लेख गर्दै संविधान संशोधनका लागि पनि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउनेतर्फ चिन्तन मनन गर्न पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। नेता पोस्ट बहादुर बोगटीको स्मृतिमा बुधबार पार्टीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले विकृत बुर्जुवा प्रणाली बदल्नका निम्ति पनि संविधान संशोधनका लागि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउन सक्ने तर्फ समेत सङ्केत गर्नुभयो। अध्यक्ष दाहालले आफू 2 पटक प्रधानमन्त्री हुँदा संविधान संशोधनका लागि संसदमा प्रस्ताव नै लगेको पनि बताउनुभयो। आवश्यक छ भनेर संशोधन प्रस्ताव संसदमा दर्ता पनि गराएको हो र प्रतिगामी र अलि दक्षिणपन्थीहरूको कारणले त्यो संशोधन त्यति बेला सम्भव भएन। हाम्रो कोसिस छ संविधान संशोधन गर्दै यसलाई परिमार्जन गर्दै जनताको र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढियोस् भन्ने हाम्रो चाहना छ। शान्तिपूर्ण रूपले बहसकै तरिकाद्वारा जाओस् भन्ने नै हामी चाहन्छौँ। अध्यक्ष दाहालले सडक आन्दोलनकै बलमा आफ्नो पार्टीको नेतृत्वमा प्रतिगमनबाट मुलुकलाई जोगाउने र संविधानको रक्षा गर्ने सफलता हात पारेको पनि बताउनुभयो। उहाँले जनताको बलमा प्रतिगमन विरोधी कदमलाई पराजित गर्न सफल भए पनि हाल आएर पार्टीभित्र आफ्नो व्यक्तिगत स्वार्थ पदका लागि मरिहत्ते गर्नेहरूको जमात बढ्दै गएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभएको छ। व्यक्तिगत पदको निम्ति, व्यक्तिगत प्रतिष्ठाको निम्ति, व्यक्तिगत स्वार्थको निम्ति अलि बढी नै चाहिँ हाम्रो लगाव जस्तो देखिने अनि गुट बनाउनेतिर चाहिँ बढी त्यतापट्टि जाँगर आउने पार्टी बनाउनेतिर भन्दा गुट बनाउँदाखेरि फाइदा हुन्छ कि भने जस्तो सोच्ने। अध्यक्ष दाहालले नेपाल राष्ट्र र नेपाली जनताको रूपान्तरणमा नेता बोगटीले खेलेको भूमिका सदा स्मरणीय रहिरहने पनि बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। प्रतिस्थापन विधेयक पास नहुँदा इतिहासमै पहिलोपटक राज्यको सरकारको पहुँचबाट बाहिर ढुकुटीमा पैसा भएर पनि खर्च गर्न नपाउने। 12औं राष्ट्रिय जनगणना अन्तर्गत पहिलो चरणमा घर तथा परिवार सूचीकरण सुरु, सहयोग गर्न तथ्याङ्क विभागको आग्रह। भूकम्पपछिको पुनर्निर्माणका बाँकी काम सम्बन्धित निकायलाई नै हस्तान्तरण,
समयमै पूरा हुने प्राधिकरणको विश्वास। कान्दाहारवासीलाई घर छोड्न तालिबानको 3 दिने अल्टिमेटम, कारण नखुलाउँदा सर्वसाधारण आन्दोलनमा। र 6औं संस्करणको महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप असोज 10बाट हुने, उत्कृष्ट 12 टोलीले क्लब लिगमा सहभागिता जनाउने। जनता समाचारमा अब थप समाचार। नेकपा एमाले नेता भीम रावलले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता खारेज हुनुपर्ने बताउनु भएको छ। डडेलधुरामा आज आयोजित कार्यकर्ता भेलापछि सञ्चारकर्मीसँग छुट्टो प्रतिक्रिया दिँदै रावलले एमसीसी सम्झौता नेपालको संसदबाट अनुमोदन नहुने बताउनुभयो। रावलले सम्झौतामा अमेरिकाको वर्तमान कानून र भविष्यको कानून मान्नुपर्ने जस्ता बुदाहरू नेपालको हितमा नरहेको प्रश्न पार्नुभयो। एमसीसीसँगको जुन सम्झौता छ त्यो सम्झौताको पछाडि हिन्द प्रशान्त अमेरिकी रणनीति अन्तर्गत नेपालको लागि दीर्घकालीन रूपमा यसको जुन हाम्रो स्वतन्त्र परराष्ट्र नीति छ त्यसबाट विचलित गराउने उद्देश्य अन्तर्निहित छ भन्ने कुरा त अहिले भर्खरै त्यो उपाध्यक्षको भर्नुबाट प्रश्न हुन्छ। त्यसकारण देशभक्त नेपालीहरूले यसप्रति धेरै सजग हुनुपर्छ। रावलले एमसीए नेपाल सरकार अन्तर्गतको कार्यालय नरहेको प्रश्न पार्नु भएको छ। एमसीसी उपाध्यक्ष फातिमा सुमारलाई लक्षित गर्दै रावलले नेपालमा अमेरिकाले राजनीति गरिरहेको आरोप समेत लगाउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणको बाँकी काम सम्बन्धित सरकारी निकायलाई नै हस्तान्तरण गरेको छ। 2072 सालको विनाशकारी भूकम्पपछिको पुनर्निर्माणको काम अन्तिम चरणको पुर्याएको प्राधिकरणले निर्देशक समितिको निर्णयअनुसार पुनर्निर्माणको बाँकी काम सम्बन्धित सरकारी निकायलाई हस्तान्तरण गरेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणको बाँकी काम सम्बन्धित सरकारी निकायलाई नै हस्तान्तरण गरेको छ। गत भदौ 9 गते बसेको प्राधिकरण निर्देशक समितिको बैठकले भदौ मसान्तभित्र पुनर्निर्माणको बाँकी काम सम्बन्धित मन्त्रालय र माताहतका निकायलाई दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार निजी आवास, एकीकृत बस्ती विकास, शहरी भवन पुनर्निर्माणको बाँकी काम शहरी विकास मन्त्रालय, पुरातत्वसँग सम्बन्धित बाँकी काम पुरातत्व विभाग, शैक्षिक क्षेत्रसँग सम्बन्धित काम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, संघ अन्तर्गतको पुल सडक पुनर्निर्माणको बाँकी काम स्थानीय पूर्वाधार विकास विभाग लगायतका सरकारी निकायलाई हस्तान्तरण गरेको छ। निजी आवाससँग सम्बन्धित कामहरू, त्यसै गरी बस्ती विकासका कामहरू, अनि शहरी सरकारी भवन, त्यस्तै गरेर स्वास्थ्य भवन अनि एकीकृत बस्ती लगायतका कामहरूको हस्तान्तरण चाहिँ शहरी विकास मन्त्रालय वा अन्तर्गत गर्ने भनेर निर्णय भएको छ। प्राधिकरणले पुनर्निर्माणको बाँकी कामलाई सम्पन्न गर्न आवश्यक बजेट र जनशक्तिको पनि व्यवस्था गरिएको स्पष्ट पारेको छ। प्राधिकरणका मुख्य कार्यकारी अधिकृत सुशील गेवालीले बाँकी काम गर्न कुनै समस्या हुन्छ कि भनेर प्राधिकरणको म्याद भने आगामी पौष 9 गतेसम्मका लागि तय गरिएको जानकारी पनि दिनुभयो। हामीले हस्तान्तरण गर्दाखेरि कामको हस्तान्तरण मात्रै गरेका छैनौँ, जनशक्तिको मात्रै चाहिँ हामीले चाहिँ गरिराखेका छैनौँ, समग्र संस्थाको संरचना नै छ हस्तान्तरण गरेका छौँ। शहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ विभाग अन्तर्गत रहने केन्द्रीय आयोजना कार्य निकाय हाम्रो भवन यथावत रहनेछ। त्यस्तै गरेर जिल्ला आयोजना कार्य निकाय भवन र आवासको कामहरू चाहिँ जिल्लामा चाहिँ त्यो संरचना रहनेछ। आवाससँग सम्बन्धित हाम्रो अनुदान व्यवस्थापनसँग सम्बन्धित चाहिँ हाम्रो चाहिँ जुन इकाइ छ त्यसका कर्मचारीहरू अब हाम्रो चाहिँ भवनतर्फ चाहिँ त्यसमा चाहिँ मर्ज भएर जानेछन्। हस्तान्तरण कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले पुनर्निर्माणको बाँकी काम आफूहरूले समयमै सम्पन्न गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यो गतिमा नै काम अगाडि बढाउन सहयोग र साथ दिनुहुनेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु र सदस्यज्यूहरू र प्रमुख कार्यकारी अधिकारीज्यूलाई पनि हाम्रो मन्त्रालय कतै डिरेल भयो भने यहाँहरूले सचेत नागरिकको हैसियतले, सचिवको हैसियतले मन्त्रालयको सचिवलाई र मन्त्रीज्यूलाई पनि यसको गन्तव्य नबरालिने किसिमबाट यहाँहरूले वाचडगको भूमिका निर्वाह गरिदिनु हुनेछ। प्राधिकरणले हस्तान्तरण गरेको बाँकी पुनर्निर्माणको काम सम्बन्धित सरकारी निकायले छिटै सम्पन्न गर्ने र त्यसका लागि कुनै पनि समस्या भए तत्काल समाधान गर्न सहजीकरण गर्ने पनि स्पष्ट पारेको छ।
भूमि सम्बन्धी समस्या समाधान आयोगका नवनियुक्त पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार आयोगका नवनियुक्त अध्यक्ष केशव निरौलालाई शपथ गराउनु भएको हो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको शपथ ग्रहणपछि अध्यक्ष निरौलाले सुकुम्बासीका समस्याहरूलाई हटाउने बताउनु भएको छ। उहाँले सुकुम्बासी समस्याका नाममा धेरै समयसम्म देशमा जटिलताहरू थपिँदै गएकाले आफ्नो नेतृत्वको टिमले ती समस्याहरूलाई हटाउने प्रयत्न गर्ने बताउनुभयो। समाधानका लागि गठित यो आयोगको अध्यक्षको जिम्मेवारीमा नेपाल सरकारको मलाई नियुक्ति गरेको। सुकुम्बासी समस्याको नाममा धेरै समयसम्म यो देशमा चाहिँ जटिलताहरू थपिँदै गएका छन्। यसलाई हटाउने प्रयत्नमा हामी प्रतिबद्ध हुनेछौँ। शपथ ग्रहण समारोहमा गृहमन्त्री बालकृष्ण खाँड, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल, मुख्य सचिव शङ्करदास बैरागी सहितको उपस्थिति रहेको थियो। सरकारले बजारलाई व्यवस्थित तरिकाले सञ्चालन गर्न दिने हो भने कोरोनाले थलिएका धेरै व्यवसायमध्ये पुष्प व्यवसाय सबैभन्दा छिटो लयमा फर्किने व्यवसायीहरूले बताएका छन्। बुधबार ललितपुरमा आयोजित फ्लोरिकल्चर एसोसिएसन नेपालको 29औं वार्षिक साधारण सभामा पुष्प व्यवसायीहरूले यस्तो बताएका हुन्। व्यवसायीहरूले कोरोना भाइरसको कारण सबैभन्दा धेरै क्षति पुष्प क्षेत्रमा भएको र सरकारले पुष्प व्यवसायीहरूका लागि कुनै पनि नीति नियम नबनाएको बताएका छन्। यद्यपि निषेधाज्ञा हटाएकाले बिस्तारै पुष्प व्यवसायले गति लिइरहेको व्यवसायीहरूले धारणा राखेका छन्। कोरोनाको 2 वर्षभित्र 25% भन्दा धेरैले रोजगारी गुमाएको भन्दै व्यवसायीहरूले पुष्प व्यवसायलाई कृषिमा राख्न माग पनि गरेका छन्। महामारीमा पुष्प व्यवसाय जसरी पर्यटन क्षेत्र चाहिँ अलिकति समस्यामा छ, त्यसरी चाहिँ पुष्प क्षेत्र पनि समस्यामा छ। यो समस्याको बीचमा पनि हामीले केही कारोबारहरू हामीले गरिरहेका छौँ। पुष्पको विशेष गरिकन अहिले सबभन्दा बढी क्षति भएको भनेको चाहिँ कट फ्लावरको क्षेत्रमा क्षति भएको छ। पुष्प क्षेत्रभित्र आबद्ध भएका जति पनि यसमा आबद्ध हुनुहुन्छ उहाँहरूको चाहिँ आर्थिक रूपमा चाहिँ एकदम नकारात्मक असर पारेको छ। जुन रेसियोमा गइरहेको व्यापार बिजनेस र प्लान्टहरू जुन हिसाबले हामीले उत्पादन गरिरहेका थियौँ त्यो चाहिँ हाम्रो ठ्याक्क ब्लक भइदिएर त्यस उत्पादन गर्न पनि बहुत सहजीकरण गर्न धेरै गाह्रो भइरहेछ। अहिले 2 वर्षको चाहिँ यो कोरोनाले गर्दाखेरि चाहिँ उत्पादन भएका बिरुवाहरू हामीले पर्याप्त रूपमा चाहिँ सेल गर्न नसकेको अवस्था चाहिँ रहेको छ। सरकारको नीति नियमले पनि हामीलाई नहेरेको हिसाबले जस्तो कृषिमा परेन दुःखद कुरा भयो। हाम्रो पनि अब कृषिमा पर्नुपर्ने, त्यो कृषिमा पर्दा पनि हाम्रो व्यवसायलाई सबभन्दा धक्का लागेको भनेको बिहा पार्टी वर्तमानहरू सबै चिज बन्द भइसकेपछि यसै हाम्रो व्यवसायलाई धक्का लाग्यो होइन। 2075-76 मा 2.5 अर्बको टर्न ओभर गरिरहेको पुष्प व्यवसायले 2077-78 मा आउँदा 1 अर्ब 63 करोडमा खुम्चिएको छ। अब आर्थिक समाचार। वायु सेवा सञ्चालक सङ्घले असोजको पहिलो सातादेखि अग्रिम टिकट बुकिङ खुला गर्ने तयारी गरेको छ। दशैं तिहार तथा छठ पर्वका लागि उपत्यका छाड्ने यात्रुका लागि हवाई सेवातर्फको अग्रिम टिकट बुकिङ असोज पहिलो सातादेखि खुला गर्ने तयारी भएको वायु सेवा सञ्चालक सङ्घले जानकारी दिएको हो। वर्षातका कारण स्थलमार्ग तर्फ ठाउँ ठाउँमा सडक अवरोध हुँदा त्यसको प्रत्यक्ष चाप हवाई सेवामा पर्ने भएकाले त्यसबारे विस्तृत छलफल गर्ने शुक्रबार सङ्घको बैठक बोलाइएको छ। बैठकमा जहाज थप्नुपर्ने, बुकिङ कहिलेदेखि खुला गर्ने भन्ने विषयमा निर्णय हुने बताइएको छ। आन्तरिक उडानतर्फ 13 कम्पनीका 48 उडानतर्फ दैनिक 150 माथिको नियमित उडान हुँदै आएको छ। दशैं तिहार र छठमा हवाई यात्रुको चाप उच्च देखिने हुँदा थप जहाज थप्नुपर्ने देखिएको सङ्घले जनाएको छ।
साताको चौथो कारोबार दिन बुधबार नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 40.26 अङ्कले घटेको छ। बुधबार नेप्से परिसूचक 2889.03 बिन्दुमा झरेको हो। कारोबारमा आएका 222 वटा कम्पनीको 1,05,57,866 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका 13 वटा समूहको परिसूचक घटेसँगै समग्र नेप्से घटेको हो। सबैभन्दा बढी वित्त समूहको परिसूचक 2.98% घटेको हो। त्यसै गरी ब्याङ्किङ समूहको परिसूचक 1.05%, व्यापार समूहको परिसूचक 0.8%, होटल एन्ड टुरिज्मको परिसूचक 2.24%, विकास ब्याङ्क समूहको 2.11%, हाइड्रो पावर समूहको परिसूचक 2.11%ले घटेको छ। विश्व बैंकले नेपालको विद्यालय क्षेत्र सुधार र स्वास्थ्य क्षेत्रको सुदृढीकरणका लागि 5 अर्ब 87 करोड रुपैयाँ सहुलियत ऋण उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र नेपालका लागि बैंकका राष्ट्रिय निर्देशक फेरिस हदाद जारवोस बीच त्यस सम्बन्धी 2 अलग अतिरिक्त वित्तीय सम्झौता पत्रमा बुधबार हस्ताक्षर भएको हो। सरकारको प्राथमिकतामा रहेको विद्यालय क्षेत्र विकास कार्यक्रम तथा स्वास्थ्य क्षेत्रमा सार्वजनिक व्यवस्थापन सुधार कार्यक्रम कार्यान्वयनमा सघाउनका लागि बैंकले उक्त रकम उपलब्ध गराएको हो। नेपालको स्वास्थ्य क्षेत्र व्यवस्थापन सुधार कार्यक्रमका लागि उपलब्ध गराइएको थप सहायताले सार्वजनिक खरिद वित्तीय व्यवस्थापन सूचना व्यवस्थापन तथा अधिक उत्तरदायित्वका लागि नागरिक संलग्नताका क्षेत्रमा सुधार ल्याउन सघाउने विश्वास गरिएको छ। जनता समाचारमा अब छोटो विश्राम। प्रतिस्थापन विधेयक पास नहुँदा इतिहासमै पहिलो पटक राज्यको सरकारको पहुँचबाट बाहिर ढुकुटीमा पैसा भएर पनि खर्च गर्न नपाउने। 12औं राष्ट्रिय जनगणना अन्तर्गत पहिलो चरणमा घर तथा परिवार सूचीकरण सुरु, सहयोग गर्न तथ्याङ्क विभागको आग्रह। भूकम्पपछिको पुनर्निर्माणका बाँकी काम सम्बन्धित निकायलाई नै हस्तान्तरण, समयमै पूरा हुने प्राधिकरणको विश्वास। कान्दहरवासीलाई घर छोड्न तालिबानको 3 दिने अल्टिमेटम, कारण नखुलाउँदा सर्वसाधारण अन्यलमा। र 6औं संस्करणको महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप असोज 10 गतेबाट हुने, उत्कृष्ट 12 टोलीले क्लब लिगमा सहभागिता जनाउने। अब खेलकुद समाचार। छैटौं संस्करणको एनभिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप असोज 10 देखि 16 गतेसम्म हुने भएको छ। नेपाल भलिबल संघले बुधबार पत्रकार सम्मेलन गरी राखेपको कभर हलमा असोज 10 गतेदेखि 16 गतेसम्म आयोजना हुने जनाएको छ। प्रतियोगिताबाट छैटौं एनभिए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपमा शीर्ष 7 टोली र 5 महिला टोलीले सहभागिता जनाउने संघका महासचिव जितेन्द्र बहादुर चन्दले बताउनुभयो। 7वटा चाहिँ मेन्स टिम र 5वटा चाहिँ वुमेन्स टिमलाई चाहिँ यो क्लब लिग जुन चाहिँ चैत महिनामा हुन्छ, यो 2078 चैत महिनामा जुन नेपाल भलिबल गर्ने एउटा चाहिँ प्लान छ, हाम्रो आइटिनरी छ, त्यो अनुरूप यो खेलबाट चाहिँ हामीले चाहिँ 7वटा चाहिँ मेन्स टिम र 5वटा चाहिँ वुमेन्स टिमको चाहिँ छनौट गरेर उत्कृष्ट छनौट गरेर र्याङ्किङको आधारमा छनौट गरेर चाहिँ त्यो लिगको लागि हामीले चाहिँ खेलाउने चाहिँ हामीले चाहिँ यो टुर्नामेन्टबाट चाहिँ गर्छौँ। संघले क्लब च्याम्पियनसिपको पुरस्कार राशिमा वृद्धि गरेको छ। एक साता आयोजना हुने प्रतियोगिताको विजेताले 4 लाख रुपैयाँ प्राप्त गर्दा उपविजेताले 2 लाख रुपैयाँ पाउनेछन्। तेस्रोले 1 लाख रुपैयाँ प्राप्त गर्नेछ। त्यस्तै सर्वोत्कृष्ट खेलाडीले 25,000 रुपैयाँ प्राप्त गर्दा विधागततर्फ उत्कृष्ट हुनेले जनही 10,000 रुपैयाँ पाउनेछन्। नेपाली राष्ट्रिय महिला फुटबल टोली उज्बेकिस्तान पुगेको छ।
एएफसी महिला एसियन कप सन् 2022 छनौट प्रतियोगिताका लागि नेपाली टिम उज्बेकिस्तान पुगेको हो। नेपाली टिम टर्कीको इस्तानबुल हुँदै उज्बेकिस्तानको तास्केन्त पुगेको हो। नेपाली टोलीको कोभिड-19 को लागि नमुना सङ्कलन गरिएको छ। पीसीआरको रिपोर्ट नआएसम्म नेपाली टिम होटलको क्वारेन्टिनमा बस्नेछ। उज्बेकिस्तानको जेआर स्टेडियममा हुने छनौटमा नेपाल समूह F मा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ रहेको छ। नेपालले फिलिपिन्ससँग खेल्दै छनौटको सुरुवात गर्नेछ। नेपाल र फिलिपिन्स बीचको खेल सेप्टेम्बर 18 मा हुनेछ। एसियन कप जनवरी 20 देखि फेब्रुअरी 6 सम्म हुनेछ। अब मौसम समाचार। आज राति देशभर मौसम आंशिकदेखि सामान्यतया बदली रही बागमती गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। राष्ट्रिय परीक्षा बोर्डले आजबाट कक्षा 12 को परीक्षा सुरु गरेको छ। कोभिडका कारण स्थगित भएको परीक्षा आजबाट सरकारले तोके अनुसार स्वास्थ्य मापदण्ड अपनाई परीक्षा सञ्चालन गरिएको हो। यसअघि सरकारले 2 पटकसम्म परीक्षा स्थगित गरेको थियो। आजदेखि असोज 8 गतेसम्म सञ्चालन हुने परीक्षामा 3,74,413 विद्यार्थी सहभागी भएका छन्। 12औं राष्ट्रिय जनगणना 2078 को पहिलो चरणको गणना सुरु भएको छ। आजबाट देशभरि सुपरिवेक्षकहरूले घर तथा घर परिवार सूचीकरण फारम भर्ने काम सुरु गरेका हुन्। यस वर्षको जनगणनामा 8,500 जना सुपरिवेक्षक परिचालन गरिएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। घर तथा घर परिवार सूचीकरण असोज 18 अर्थात् 20 दिन सञ्चालन हुनेछ। नेपालमा बजेट प्रणाली सुरु भएको 70 वर्षे इतिहासमा पहिलो पटक सरकारी ढुकुटीमा पैसा भएर पनि सरकारले खर्च गर्न नपाउने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तर संसद अवरोधका कारण नयाँ बजेटका लागि ल्याइएको प्रतिस्थापन विधेयक पास हुन नसक्दा सरकारले राज्य कोष नै चलाउन नसक्ने अवस्था निम्तिएको हो। तालिबानले कान्दाहार शहरका हजारौं सरकारी स्वामित्वमा रहेको आवासीय क्षेत्रका बासिन्दालाई आफ्नो घर छाड्नका लागि 3 दिने अल्टिमेटम दिएको छ। तालिबानले घर छाड्न अल्टिमेटम दिनुको कारण हालसम्म नबताएको र घर छाडेपछि आफूहरू अलपत्र पनि प्रदर्शनकारीहरूले बताएका छन्। नेपाली राष्ट्रिय महिला फुटबल टोली उज्बेकिस्तान पुगेको छ। एएफसी महिला एसियन कप 2022 छनौट प्रतियोगिताका लागि नेपाली टिम उज्बेकिस्तान पुगेको हो। तास्केन्तमा नेपाली टोलीको कोभिड-19 को पीसीआरका लागि स्वाब सङ्कलन गरिएको छ। पीसीआरको रिपोर्ट नआएसम्म नेपाली टिम होटेलको क्वारेन्टिनमा बस्नेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौं, अनिवार्य मास्कको प्रयोग गरौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।